एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तुता विनय शेखर गुरागाई। नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्रो मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइटमा प्रत्यक्ष प्रसारण भइरहेको छ। साथै तपाईँ नेपाल चौतारी सामाजिक सञ्जाल फेसबुकबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ, जुन एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। ब्रडकास्टिङ एसोसिएसन अफ नेपाल बानको सहकार्यमा एन्टेना फाउन्डेसन नेपालले आइतबारदेखि शनिबारसम्म बिहान 8:30 बजेदेखि 9 बजेसम्म नेपाल चौतारी उत्पादन र प्रसारण गरिरहेको छ। बिहिबारको नेपाल चौतारीमा हामी सीमान्तकृत समुदायका जनजीविका र न्यायका सवालमा कुरा गर्न खोज्छौँ र यही कुराकानीको सिलसिलामा आज हामीले युवाका छलफल, युवाका सवाल र युवाका मुद्दा छनौट गरेका छौँ। 2068 सालको जनगणना अनुसार जनसङ्ख्याको 40% जनसङ्ख्या चाहिँ 16 देखि 40 वर्षका युवाहरूको छ। नेपाल सरकारले युवा लक्षित कार्यक्रमहरू के गरिरहेको छ, युवाका प्राथमिकताहरूको क्षेत्र छनौट कसरी गरिन्छ, पहिचान कसरी गरिन्छ र तिनलाई विकासका प्राथमिकतामा कसरी राखिन्छ र युवा लक्षित कार्यक्रमहरू बनाइन्छ। युवाभित्र पनि विशेष गरी दलित र अन्य सीमान्तकृत समुदायका युवाहरूका लागि सरकारले के कसरी कार्यक्रमहरू बनाउँछ र लागू गर्छ, यिनी विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अतिथि हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा। कार्यक्रममा आजको विषयमा आफ्ना विचार तथा अतिथिलाई प्रश्न सोध्नका लागि तपाईले 1660013456 र 9801575008 मध्ये कुनै एउटा नम्बरमा फोन गरेर आजका अतिथिसँग, हाम्रो मन्त्रीज्यू जगतबहादुर विश्वकर्माजीसँग कुराकानी गर्न सक्नुहुन्छ कार्यक्रमको एकछिन पछाडिको खण्डमा। साथसाथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजमा तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ र अहिले विभिन्न एफएम मार्फत यो कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँले त्यहाँ गएर पनि आफ्ना विचारहरू, प्रश्नहरू राख्न सक्नुहुन्छ। अब नेपाल चौतारीमा हाम्रो अतिथि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। म उहाँसँग कुराकानी सुरु गर्छु। मन्त्रीज्यू नमस्कार। नमस्कार। के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज? नेपाल चौतारीमा स्वागत छ यहाँलाई। यहाँलाई धन्यवाद छ। अनि केमा व्यस्त हुनुहुन्छ? हो, अहिले हामी विशेष गरी हिजो मात्रै अन्तर्राष्ट्रिय युवा दिवस जो 12 अगस्त विश्वव्यापी रूपमा जुन मनाइने अन्तर्राष्ट्रिय दिवसलाई हाम्रो नेपालमा पनि विश्व अभियानका लागि युवा सहभागिता, रोजगारी प्रवर्धन र वातावरण संरक्षणमा युवा संलग्नता भन्ने उद्घोषका साथ सप्ताहव्यापी रूपमा हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनायौँ। अहिले त्यही सन्दर्भमा नै यो हप्ता हामी व्यस्त रह्यौँ। मन्त्रीज्यू, अब मेरो प्रश्न यहीँबाट सुरु हुन्छ। यो हामी वर्षमा एकचोटि युवा दिवस मनाएर हुन्छ चाहिँ के? हजुर, यो जुन हामी हरेक वर्ष एक हप्ता एक दिन विशेष गरी युवा दिवस भनेर मनाउँछौँ, यसबाट हुन्छ के? विशेष गरी अन्तर्राष्ट्रिय युवा दिवस युवाहरूको यो विशेष पर्व हो। यस दिवसले विश्वका सबै देशहरूलाई युवाका मुद्दाहरू र युवाका सरकारका विषयहरूलाई सम्बोधन गर्न र हरेक देशका आफ्ना प्रयासहरू युवाका सरकार र मुद्दाहरूलाई सम्बोधन गर्नेतर्फ केन्द्रित गर्न यो दिवसले ध्यानाकर्षण गरिरहेको हुन्छ। अन्तर्राष्ट्रिय युवा दिवस मनाउनुको मूल उद्देश्य युवाका मुद्दाका पक्षमा आवाजहरू मुखरित गर्नु, यसका लागि एउटा छलफल, बहस, पैरवी गर्नु, सरकारवालाहरू सबैको ध्यान युवा विकासतर्फ आकर्षित गर्नु नै हो। त्यस हिसाबले पनि युवाका मुद्दाहरू सतहमा ल्याउनका लागि, युवाका आवाजहरू बुलन्द गर्नका लागि, युवा आन्दोलनलाई एकताबद्ध ढङ्गबाट विकास गर्नका लागि
यो दिवसले सबैलाई प्रेरित गरिरहेको हुन्छ। हजुर, अब यहाँनिर मैले फेरि अब जोडेँ मेरो प्रश्न चाहिँ हाम्रो नेपालको 2068 सालको जनगणनाले के भन्छ भने जति जनसङ्ख्या छ त्यसको 40% बढी जनसङ्ख्या युवाको छ भन्छ। यति धेरै जनसङ्ख्या, यति धेरै उत्पादक चाहिँ एउटा जनशक्ति छ, यसलाई हप्तामा 1 दिन अथवा चाहिँ वर्षमा 1 दिन विशेष गरी उहाँहरूको कार्यक्रमको सम्मान अथवा उहाँहरूको योगदानको सम्मान गर्नुभन्दा समग्र रूपमा हामीले वर्षभरि नै युवाका मुद्दाहरूलाई, युवाका सवालहरूलाई कसरी सम्बोधन गरिरहेका हुन्छौँ, जसको चाहिँ एउटा नेतृत्व तपाईँले मन्त्रालयमा बसेर गरिरहनु भएको छ। हो, यहाँले अत्यन्त सान्दर्भिक जिज्ञासा राख्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। यो स्वाभाविक रूपमा यो दिवसलाई एउटा दिवस, एउटा पर्वको रूपमा मनाउने कुरा छँदैछ। मूल रूपमा यो दिवसबाट प्रेरणा लिँदै हामीले विशेष गरी अहिले देशको जुन राष्ट्रिय आकांक्षा छ विकास र समृद्धि हासिल गर्ने, यो विकास र समृद्धि हासिल गर्ने, राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ पनि हामीले विकास र समृद्धिका मेरुदण्डको रूपमा रहेको युवा जनशक्तिलाई जबसम्म त्यस दिशातर्फ हामीले परिचालन गर्न सक्दैनौँ तबसम्म विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने जुन यो अभियान पनि स्वाभाविक चुनौती बन्न जान्छ। त्यस हिसाबले पनि युवा जनशक्तिलाई हामीले विकास र समृद्धिको दिशातर्फ कसरी परिचालन गर्न सक्छौँ भन्ने हिसाबले नै हामीले अभियानकै रूपमा हाम्रा युवाहरूलाई वर्ष, यहाँले जिज्ञासा राखे जस्तै वर्षभरि नै हामीले परिचालन गर्ने त्यो हिसाबले दीर्घकालीन हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले अहिले राष्ट्रिय युवा परिषद मार्फत सामाजिक जागरण, रूपान्तरण र समृद्धिका लागि युवा परिचालन अभियान भनेर यो कार्यक्रम अन्तर्गत सुशासन प्रवर्धनमा युवा, वातावरण संरक्षणमा युवा, सार्वजनिक शिक्षा सबलीकरणमा युवा, पर्यटन प्रवर्धनमा युवा, कृषि उत्पादनमा युवा, अन्धविश्वास, लैङ्गिक हिंसा, जातीय विभेद तथा छुवाछुत विरुद्धमा युवा, उद्यमशीलता प्रवर्धनमा युवा, विपद व्यवस्थापन तथा स्वयंसेवकीय कार्यमा युवा, परम्परागत सिपको विकास तथा संरक्षणमा युवा, स्वास्थ्य तथा खेल सचेतनामा युवा, विज्ञान र प्रविधिमा युवा, उद्यमशीलतामा युवा लगायतका कार्यक्रमहरू मार्फत युवाहरूलाई विकास, समृद्धि र एउटा रूपान्तरणको दिशामा जोड्ने हिसाबले नै अहिले मन्त्रालयले यस हिसाबले कार्यक्रम अगाडि बढाइरहेको छ। मन्त्रीज्यू, अब तथ्याङ्ककै कुरा गरौँ, वार्षिक रूपमा झन्डै 3.25 लाख युवाहरू चाहिँ विदेश जान्छन् रोजगारको सिलसिलामा। यसलाई हामीले दैनिक रूपमा निकाल्ने हो भने झन्डै 1000 हुँदो रहेछ एक दिनमा। अहिलेको यो विशेष परिस्थितिमा बाहिरिनु भएको छैन होला, अहिले हाम्रो एउटा चाहिँ कोरोनाको कारणले गर्दाखेरि धेरै कुराहरू प्रभावित भएछन्, तर यो विगतको हाम्रो लामो अनुभवले के भन्छ भने दैनिक झन्डै 1000 जना युवाहरू बाहिरिन्छन्। अब मन्त्रीज्यू, यहाँले भनेका यी विभिन्न कुराहरू, वातावरण संरक्षणमा युवा, समाजको सुधारमा युवा, उद्यममा युवा, यी सबै यो युवा लक्षित कार्यक्रमहरूले यी विदेश जाने युवाहरूलाई चाहिँ कहाँनिर सम्बोधन गर्छन्? विशेष गरी जो हाम्रा नेपाली युवाहरू एउटा रोजगारीको सिलसिलामा जुन विदेशिने जुन प्रचलन छ, वास्तवमा नेपाली समाजको परिवेशलाई हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ भने हाम्रा युवाहरू एउटा जीविकापार्जनको लागि विदेशिनु पर्ने अवस्था फेरि पनि छैन। किन भन्दा प्रकृतिले हामीलाई जुन खालको एउटा भौगोलिक अनुकूलता हामीलाई दिएको छ, जुन हिमाल, पहाड, तराई, अनि यो भौगोलिक बनोटसँगको जुन विविधता, भौगोलिक विविधतासँगै जुन हावापानीको विविधता छ, जलवायुको विविधता छ, हावापानी जलवायुको विविधतासँगै हामीबीच जुन वानस्पतिक विविधता, जलवायुको विविधता छ, यो विविधतामा जुन एउटा जैविक विविधता लगायत यी विविधता बिचमा हुर्केको जुन हाम्रो
कला, भाषा, साहित्य, संस्कृति जुन नेपाली समाज एउटा विविधताले समृद्ध छ, सँगसँगै प्राकृतिक स्रोत सम्पदाका हिसाबले पनि यी विविधताका बीचमा प्रकृतिले नेपाललाई प्राकृतिक स्रोत सम्पदाले पनि समृद्ध बनाएको छ। यस्तो मुलुकमा जन्म नपाएका हामी नेपालीहरू आफ्नो जीवन धान्नका लागि, जीविकोपार्जनका लागि विदेशिनु पर्ने अवस्था फेरि पनि होइन। यद्यपि अहिले हाम्रा नेपाली युवाहरू जुन हिसाबले कामको खोजीमा, रोजगारीका सिलसिलामा बाहिर गइरहेको स्थिति छ, यो एउटा संस्कृति नै बसिरहेको छ, यो आफैमा दुःखद छ। यद्यपि यो परिस्थिति हुनुका पछाडि केही हाम्रा जुन परम्परागत हाम्रा केही गलत संस्कारहरू पनि जिम्मेवार छन्। जस्तै उदाहरणको लागि भनौँ, नेपाली समाजमा एउटा श्रमप्रति सम्मान गर्ने त्यो संस्कृतिमा कमी छ। विगत इतिहासतर्फ हामीले हेऱ्यौँ भने पनि श्रमजीवीहरू जो एउटा कलाका धनी छन्, सिपका धनी छन्, श्रमका धनी छन्, त्यस्ता प्रतिभावान समुदायलाई जो श्रममाथि विश्वास गर्ने श्रमजीवीहरूलाई समाजले एउटा घृणा उपेक्षा गर्यो। एउटा मेहनतका तबकाका मान्छेहरूलाई, एउटा पसिना बगाउने तबका, अहिले पनि हामी देख्छौँ नेपाली समाजमा उत्पीडित दलित समुदायका मान्छेहरू अहिले पनि धेरै श्रमसँग जोडिएका छन्। मन्त्रीज्यू, म त्यो पाटोमा एकछिन अलिकति सकौँ आउँछु, म त्यो विषयमा आउँछु होइन, किनभने म हजुर यो विषयमा म तपाईँसँग कुरा नि गर्छु, मौका दिन्छु मन्त्रीज्यू, किनभने यो महत्त्वपूर्ण विषय छ, हामी यसमा छलफल गर्छौँ। अलिकति समग्र युवाका कुराहरूमा पहिले केन्द्रित हौँ। यहाँले धेरै राम्रो कुरा गरिरहनु भएको छ, हामी कहाँ भूगोल राम्रो छ, हाम्रो प्रकृति राम्रो छ, धेरै मान्छेहरूले बेरोजगार हुनु पर्दैन भन्ने कुरा यहाँले गर्नुभएको छ। तर अर्कोतिरको वास्तविकता के हो भने बेरोजगारी झन्झन बढिरहेछ र अहिले यस्तो अवस्थामा तपाईँ मन्त्री हुनुहुन्छ। कोरोनाले गर्दाखेरि तपाईँले नेतृत्व गर्ने मन्त्रालयको खेलकुद क्षेत्र समग्र रूपमा प्रभावित भएको छ। खेलकुद युवाहरूको एउटा मुख्य आकर्षणको क्षेत्र हो, जहाँ बढीभन्दा बढी युवाहरूलाई केन्द्रित गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको गतिविधिलाई खेलकुद मार्फत जारी राख्न सकिन्छ। त्यो क्षेत्र अहिले ठप्प छ। त्यसमाथि कोरोनाले गर्दाखेरि आर्थिक क्षेत्र ठप्प छ। आर्थिक क्षेत्र ठप्प हुँदाखेरि रोजगार चाहिँ प्रभावित छ र त्यो रोजगार प्रभावित हुनु भनेको युवाहरू प्रभावित हुनु हो। यस्तो परिवेशमा तपाईँ, यस्तो चाहिँ जटिल अवस्थामा तपाईँ मन्त्री हुँदै हुनुहुन्छ, यो क्षेत्रलाई तपाईँले अब आगामी दिनमा अगाडि लानको लागि यो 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 कसरी महसुस गर्नुभएको छ, यो चुनौती जसलाई सम्बोधन गर्न सकिन्छ? हो, अघिको प्रसङ्गमा पनि जो एउटा श्रमप्रतिको एउटा सम्मान नभएकै कारण नेपाली युवाहरू श्रम गर्न लगाउनु पर्ने परिस्थिति, कतै खेतबारीमा श्रम गर्दा ससुरालीतिरका आफन्तले देख्छन् कि मावलीतिरका आफन्तले देख्छन् कि भनेर एउटा डराउनु पर्ने, त्यो हिंसाबोध राख्नु पर्ने, लजाउनु पर्ने यो खालको अवस्था, एउटा श्रमप्रति सम्मान नहुनुको अवस्थाका कारण श्रम गर्नेलाई एउटा घृणा उपेक्षा गर्ने, एउटा हे भावले हेर्ने भावका कारण नै नेपाली युवाहरू विदेशिन पर्ने परिस्थिति उत्पन्न भएको हो। फेरि पनि यसलाई हामीले एउटा श्रमप्रतिको सम्मानको संस्कृति जोगाउँदै हामी एकातर्फ अगाडि बढ्नुपर्ने अवस्था थियो भने अर्कोतर्फ जो अहिले कोरोना संक्रमणको महामारीको जुन चुनौती अहिले विश्व सामु देखिएको छ, यसले विश्व समाजलाई प्रभावित गरिरहेको छ, मानव समुदायलाई, विश्व अर्थतन्त्रलाई प्रभावित गरिरहेको छ। यसले नेपाली समाज र नेपालको अर्थतन्त्रलाई पनि प्रत्यक्ष प्रभावित गरिरहेको छ, जसका कारण जो विदेश गएका युवाहरू पनि एउटा रोजगारी गुमाएर स्वदेश फर्कनु पर्ने यो बाध्यकारी परिस्थिति एकातर्फ सृजना भइरहेको छ भने अर्कोतर्फ यसले पारेको जुन प्रतिकूल एउटा प्रभाव र असर छ, यसबाट युवाहरूलाई यो जोखिमबाट कसरी मुक्त गर्ने, कसरी धेरैभन्दा धेरै रोजगारीको सृजना गर्ने हिसाबले नै अब हामी त्यस दिशातर्फ केन्द्रित हुनुपर्ने आजको यो नयाँ चुनौती हाम्रा सामु छ। सँगसँगै यो कोरोना संक्रमणले
खेल क्षेत्रलाई पनि त्यतिकै प्रभावित पारिरहेको छ। यो संक्रमणबाट खेल क्षेत्रलाई पारेको प्रभाव र हाम्रा खेलाडीहरू जसरी प्रभावित भइरहेका छन्, खेलका गतिविधिहरू अहिले सबैतिर ठप्प भइरहेको छ। पछिल्लो अवस्थामा खेलकुद क्षेत्रमा विशेष गरी पूर्वाधार विकासतर्फ रङ्गशाला बनाउने, कबड्डी हल बनाउने, यस्ता खेलका पूर्वाधार निर्माण गर्ने कामले पछिल्ला वर्षहरू विशेष गरी वर्तमान सरकार गठन भएसँगै खेल क्षेत्रमा पूर्वाधार निर्माण हुने कुराले जुन गति प्राप्त गरिरहेको थियो, तीव्रता प्राप्त गरिरहेको थियो, अहिले कोरोना संक्रमणको महामारीसँगै यसले पूर्वाधार निर्माणका कामहरूलाई समेत प्रभावित गरिरहेको छ। यो अर्को चुनौती हाम्रा सामु थपिएको छ र यी चुनौतीहरूलाई सामना गर्ने दिशातर्फ अब हामी योजनाबद्ध ढङ्गबाट यो कोरोना संक्रमणसँग जुझ्दै यो जोखिमलाई न्यूनीकरण गर्दै अब हामी त्यस दिशातर्फ केन्द्रित हुनुपर्ने यो आवश्यकता थपिएको छ। हुन्छ मन्त्रीजी, हामीसँग अझै पनि केही प्रश्नहरू छन्, छलफल गर्दै जानेछौँ। एकैछिन तपाईँ टेलिफोन सम्पर्कमै रहिरहनुहोला। नेपाल चौतारी सुनिरहनु भएको छ तपाईँ। नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपाल र समता फाउन्डेसन नेपालको संयुक्त प्रस्तुति हो। आज छलफल भइरहेको विषयमा तपाईँका पनि केही प्रश्नहरू छन् भने हामीलाई राख्न सक्नुहुन्छ। हामी कार्यक्रममा छलफल गर्न फेरि एकैछिनमा आउनेछौँ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660 01 34567 र 98 015 75 008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, तपाईँ कार्यक्रम सुन्दै गर्नुहोस् र तपाईँका केही प्रश्नहरू म कार्यक्रममा लिने प्रयास पनि गर्नेछु। र आज हामीसँग छलफलमा अतिथि हुनुहुन्छ माननीय युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा। मन्त्रीजी, फेरि स्वागत छ यहाँलाई नेपाल चौतारीमा। हामीलाई चाहिँ एउटा प्रश्न हुनुपर्छ। केशव जयश्रीजी हुनुहुन्छ कैलालीबाट टेलिफोनमा, उहाँले केही सोध्न खोजिरहनु भएको छ जस्तो लाग्छ। केशवजी हजुर, तपाईँ केही छ भने राख्दिनु। हेलो, नमस्कार। हजुर हजुर, आफ्नो कुरा राख्दिनु न। हेलो, मेरो प्रश्न यो छ कि हामीसँग दुईटा टेलिफोन जोडी चाहिँ जुधेका छन्। निरज राईजी हुनुहुन्छ ग्वारकोबाट, उहाँले पनि कुराकानी गर्दै हुनुहुन्थ्यो। केशव जयश्री कैलालीबाट। पहिले केशवजीको कुरा सुनौ न। अनि मेरो प्रश्न यो छ कि विदेशहरूमा विशेष जो खेलाडीहरू हुनुहुन्छ, जो देशको लागि खेलिराख्नु भएको छ, परदेशका लागि खेलिराख्नु भएको छ, विदेशमा कुरा उनीहरूलाई विशेष तलब दिइन्छ। उनीहरूलाई एकदम स्पेसल सरकारी कर्मचारीलाई जसरी सेवा दिइन्छ त्यस्तै गरी सेवा दिइरहेको छ। तर नेपालमा चाहिँ खेलाडीहरूलाई अन्तर्राष्ट्रिय रूपमा गएर गोल्ड मेडलिस्ट भए पनि, उनीहरूले उहाँबाट गोल्ड जितेर ल्याए पनि त्यसपछि उनीहरूको स्थिति के हुन्छ भनेपछि उनीहरूको आम्दानी त केही छैन। उनीहरूले खेलेका मात्रै छन्। खेल्दाखेरि जो खानपिनको खर्च ऊ मात्रै आयो। त्यसपछि उनीहरू सिभिलमा घर लगाएर बसेका छन्। उनीहरूको आफ्नो जग्गा छैन, सरकारीमा गएर बसेका छन्। किनभने उनीहरूले कमाएका छैनन्, कमाउने उमेरमा खेले र गरिबको रेखा मुनि आएका छन्। र उनीहरूलाई उनीहरू युवा छन्, 1000 जना बाहिरिएका छन् भनेर उहाँ सरले अघि नै कुरा गर्नुभयो। र 1000 जना किन बाहिरिए? त्यहाँबाट खेलाडीहरू पनि होलान् नि। त्यहाँबाट 100 जना खेलाडी भए उनीहरू। हुन्छ केशवजी, हस् धन्यवाद। तपाईँको प्रश्न चाहिँ मैले बुझेँ र हाम्रो मन्त्रीज्यूले पनि बुझिसक्नु भएको छ। यो खेलाडीहरू जो हुनुहुन्छ उहाँलाई राज्यले कसरी सम्मान गर्छ, खेल्ने बेला मात्र होइन कि खेलमै योगदान दिएर आफ्नो जीवन नै खेलमा समर्पण गरेकाहरूलाई। निरज राईजी गोवाकोबाट हुनुहुन्छ। निरजजी हेलो, नमस्कार सर। नमस्ते, आफ्नो कुरा राखिदिनु। नमस्कार सर। अहिले चाहिँ देशमा संक्रमणहरू बढिरहेको छ होइन, मन गुवारको चोकी स्थित छ। अहिले चाहिँ यो अवस्थासम्म आइसकेको छ सर। गर्दा गर्दै मेरो रोजगार पनि घुमेको छ होइन। म एउटा आँट हिम्मतले बसेको व्यक्ति हो, मेरो घर धरान हो। तर म यहाँ गर्छु भनेर बस्दा बस्दै चाहिँ मेरो रोजगार खोसिएको अवस्था छ र म जुन तरिकाले परिचालन हुन्छु भनिरहेको छु, हरेक काममा कर्तव्यमा एकदम इमान्दार साथ गरिरहेको अवस्थामा मैले काम पाइरहेको छैन। अहिले मेरो चाहिँ घरबेटीले पनि रुम भाडा मागिरहेको अवस्था छ। घरदेखि निस्केर जा, रुम
रुमबाट निस्केर जा आजको अल्टिमेट टाइम दिइरहेछ भरेसम्म चाहिँ मैले कुन तरिकाले जाने कसरी जाने भनेर चाहिँ म सोचिरहेको छु तर मैले मेरो आँट हिम्मतहरू चाहिँ मैले मारिरहेको छु म जसरी पनि गर्छु म एउटा छोरा मान्छे हो मैले गरेर देखाउनु पर्छ भन्ने चाहिँ एउटा हिम्मतको साथ अघि बढिरहेको छु मसँग यत्रो हिम्मत छैन यो गर्ने आँट चाहिँ मैले बनाइरहेको छु त्यसको लागि तपाईँहरूले पनि एउटा युवाको लागि एउटा सरकारले गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको हुन्छ कि अब सरकारले अस्ति भर्खर चाहिँ युवा दिवसको दिन भन्नुभएको थियो म एउटा तपाईँहरूलाई गार्जियनले दिन्छु त्यही अनुसारले म युवाहरूलाई परिचालन गर्छु भन्छ मुखले मात्र भनिरहेको छ सरकारले किन चाहिँ काममा चाहिँ गरिरहेको अवस्था छैन मलाई चाहिँ एउटा गर्ने बाटो पनि चाहिएको छ बाटो त मलाई चाहिएको छैन एउटा सानो ठाउँ बनाइदिए पनि हुन्छ क्या त्यही तरिकाले म बिस्तारै चाहिँ आफूलाई परिचालन गर्दै लान्थेँ भन्ने चाहिँ मलाई लाग्छ क्या सर। हजुर निरजी धन्यवाद तपाईँको प्रश्नमाथि पनि हामी छलफल गर्नेछौँ धन्यवाद आफ्नो प्रश्नको लागि। ललितनाथ योगीजी सुर्खेतबाट हुनुहुन्छ ललितजी नमस्ते आफ्नो कुरा एकदम छोटकरीमा टु द पोइन्ट राखिदिनुहोस्। ए हुन्छ म एक दुईटा प्रश्न राख्छु तपाईँको नोकरी गर्दा हजुर मैले प्रश्न राख्नुपर्दा युवाको अब वैदेशिक आएकालाई अब हामी विदेशमा नपठाएर यहीँ रोजगारी खोजेर दिन्छ भन्नुभएको छ उहाँले जस्तो कि अब वर्षभर 12 महिना काम गरे पनि 6 महिना ललितजी तपाईँको आवाज मैले त्यति राम्रो बुझ्न सकिएन। ललितजीले भन्न खोज्नु भएको जस्तो रोजगारी दिन्छु राज्यले यहीँ भने पनि अब जग्गा जमिन छैन 6 महिना खान पुग्दैन कमाउँदा पनि भन्ने आशयमा कुरा भएको छ। यी तिनटै प्रश्न आछन् मन्त्रीज्यू जुन केशव जयसीले कैलालीबाट निरज राईले गौरको ललितपुरबाट र ललित योगीजीले सुर्खेतबाट सँगसँगै एउटा चाहिँ फेसबुकमा पनि आएको एउटा प्रश्न समेत हेर्दाखेरि सागर राणाजीले फेसबुकमा लेख्नु भएको छ। यी सबै प्रश्नले के भन्छ भने युवा लक्षित कार्यक्रमहरू विशेष गरी रोजगारका कार्यक्रमहरूमा सरकारले भनि मात्रै रहेको छ गरेको छैन भनेर। चाहे खेलाडीको कुरा गर्दा होस् चाहे रोजगारीको कुरा गर्दा होस् तपाईँ गर्ने ठाउँमा हुनुहुन्छ के भन्नुहुन्छ? हाम्रा युवा साथीहरूले महत्त्वपूर्ण जिज्ञासा राख्नु भएको छ। मलाई लाग्छ उहाँहरूको जिज्ञासा उहाँहरूका आफ्ना निजी जिज्ञासा पनि स्वाभाविक हुनु भने सँगसँगै उहाँहरूका जिज्ञासाले अहिले आम नेपाली युवाहरूको भावनाको पनि प्रतिनिधित्व गरिरहेको त्यो महसुस मैले गरिरहेको छु। उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी हाम्रा खेल क्षेत्रमा हाम्रा खेलाडीहरूको एउटा सामाजिक सुरक्षाको सन्दर्भलाई लिएर खेल जीवनमा लागिसके पछाडि उहाँहरूको निजी जीवन एउटा सामाजिक जीवनको भविष्यका सन्दर्भमा पनि उहाँले एउटा चिन्ता व्यक्त गर्नुभएको छ। स्वाभाविक यही परिस्थितिलाई हेरेर नै खेलाडीहरूले खेल क्षेत्रको माध्यमद्वारा देशको इज्जत प्रतिष्ठा र गरिमालाई माथि उठाउनका लागि नेपालको खेल क्षेत्रको विकासमा उहाँहरूले पुर्याएको योगदान र भूमिकाको सम्मान राज्यले गर्न जरुरी छ। त्यो कर्तव्यबोध गर्दै वर्तमान सरकार गठन भएसँगै हामीले हाम्रा खेलाडीहरूको योगदानलाई कदर गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 6,000 का दरले उहाँहरूलाई सम्मान भत्ता दिने व्यवस्था हामीले विगत 2 वर्षदेखि अगाडिदेखि हामीले सुरुवात गरिसकेका छौँ। त्यस्तै गरी नेपाली ओलम्पियन खेलाडी ओलम्पिकमा सहभागी भएका हाम्रा अग्रज खेलाडीहरूलाई मासिक 4,000 का दरले उहाँहरूलाई सम्मान भत्ता दिने व्यवस्था हामीले मिलाएका छौँ भने सँगसँगै खेलाडीहरूलाई एउटा खेल्नका लागि उपयुक्त वातावरण निर्माण नभएसम्म खेलले विकास गर्न सक्दैन प्रगति गर्न सक्दैन भन्ने यो निष्कर्षका साथ हाम्रा खेलाडीहरूलाई अधिकतम सेवा सुविधा दिने हिसाबले खेलाडीहरूलाई एउटा प्रोत्साहन गर्ने हिसाबले अहिले आकर्षक पुरस्कारले पनि हाम्रा खेलाडीहरूलाई हामीले पुरस्कृत गरेका छौँ। भर्खरै 13औं साग जुन भव्य रूपमा सम्पन्न भयो एउटा साग गेममा नेपाली खेलाडीहरूले प्राप्त गरेको सफलताले अहिले हाम्रो देशकै एउटा प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा बढेर गएको छ। खेल क्षेत्रले नयाँ कीर्तिमान हासिल गरेको छ। यो स्वर्ण पदक लगायत साग गेममा पदक जितेका हाम्रा खेलाडीहरूलाई राज्यले आकर्षक पुरस्कार राशिले पुरस्कृत गरेको कुरा पनि हामी सबैलाई अवगत नै छ। यस हिसाबले अझै
यो एउटा सुरुवात मात्रै हो। भोलि अझै खेलाडीहरूलाई अधिकतम सेवा सुविधा दिनेतर्फ पनि राज्यको तर्फबाट हामीले सोचिरहेका छौँ। प्रभावकारी कार्यक्रम ल्याउने हिसाबले अगाडि बढिरहेका छौँ भने अर्कोतर्फ जो हाम्रा युवा साथीहरूले जो निरजी ग्वारकोदेखि उहाँले जिज्ञासा राख्नु भएको छ हो नेपाली युवाहरू आफैमा एउटा जोस जाँगर बोकेका एउटा सामाजिक पारिवारिक उत्तरदायित्व एउटा त्यो जिम्मेवारी बोध नेपाली युवाहरूमा हामीले यो जिम्मेवारी बोध हामी पाउन सक्छौँ। यो देशको राजनीतिक परिवर्तन रूपान्तरणका आन्दोलनहरूमा पनि हामी इतिहासतर्फ फर्केर हेऱ्यौँ भने युवाहरूको महत्त्वपूर्ण भूमिका र योगदान छ। अब अहिले विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ पनि हामीले युवा जनशक्तिलाई त्यस दिशातर्फ परिचालित गर्ने यो राष्ट्रिय अभियान पनि हाम्रा सामु छ। यस हिसाबले हाम्रा युवाहरूलाई कसरी दक्ष बनाउने, कसरी सक्षम बनाउने, कसरी श्रम सिप र उत्पादनमूलक कार्यसँग कसरी हाम्रा युवाहरूलाई जोड्ने, उनीहरूलाई कसरी स्वरोजगार बनाउने, कसरी उद्यमी बनाउने, एउटा व्यवसायी बनाउने भन्ने हिसाबले नै हाम्रा कार्यक्रमहरू हाम्रा युवाहरू लक्षित गरेर सञ्चालन गर्नुपर्नेछ। त्यस हिसाबले नै वर्तमान सरकारले युवा लक्षित कार्यक्रमकै रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा उद्यम कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, जुन अघि मैले युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद मार्फत सञ्चालन हुने कार्यक्रम पनि मैले अघि बताएँ। सामाजिक जागरण, रूपान्तरण र समृद्धिका लागि युवा अभियान अन्तर्गत धेरै कार्यक्रमहरू, युवा लक्षित कार्यक्रमहरू राष्ट्रिय युवा परिषद मार्फत पनि सञ्चालित छन्। यस्तै गरी युवा तथा खेलकुद मन्त्रालय मार्फत रहेको युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत एउटा सहुलियत ब्याज दरमा जुन विपन्न बेरोजगार युवाहरूलाई कर्जा दिने कार्यक्रम पनि युवा तथा खेलकुद मन्त्रालयसँग छ। यस्तै गरी युवा लक्षित कार्यक्रमहरू धेरै मन्त्रालय मार्फत, कृषि मन्त्रालय मार्फत, उद्योग वाणिज्य मन्त्रालय मार्फत पनि युवा लक्षित कार्यक्रमहरू छन्। यी युवा लक्षित कार्यक्रमहरूमा भएका व्यवस्थाहरूलाई सदुपयोग गरेर हाम्रा युवाहरू आफूलाई स्वरोजगार बनाउने, एउटा पेसा र उद्यमशीलतामा लाग्नका लागि एउटा वातावरण बनाउनका निम्ति राज्यले एउटा बिना धितो एउटा सहुलियत ब्याज दरमा जुन विभिन्न शीर्षकमा कर्जा दिने व्यवस्था गरेको छ, यो सुविधा लिएर पनि हाम्रा युवाहरू आफूलाई स्वरोजगार बनाउन सक्नुहुन्छ। अब मन्त्रीज्यू यसैसँग जोडेर मैले अब हजुर निरजजीकै कुरालाई जोडेर अब तपाईँले भनेका कुरासँग मेरो एउटा प्रश्न, जस्तो निरजजी अहिले बेरोजगार हुनुहुन्छ, उहाँले आफ्नो चाहिँ पीडा व्यक्त गर्नुभयो। निरजजी प्रतिनिधि पात्र मात्र हो, यस्ता धेरैजना युवा छन् जो अहिलेको परिवेशमा झन् बेरोजगारीको प्रभावमा पर्न थाल्नु भएको छ। अब त्यसरी प्रभावित भएको युवा जसले भन्छ यस्तो चाहिँ सार्वजनिक कार्यक्रममा आएर मसँग क्षमता छ, मसँग दिमाग छ, मसँग चाहिँ सिप छ, तर मसँग रोजगार हुने कुनै पनि तरिका छैन, आज म बेरोजगार भएर चाहिँ कहाँ बस्ने, के गर्ने भन्ने आधारमा निस्केर आफूले गरिरहेको काम छोडेर हिँड्नुपर्ने अवस्था छ। यो त आम युवाहरूको आवाज हो, निरजजीको आवाज मात्रै होइन। यस्ता आवाजहरूलाई तपाईँले सम्बोधन गरेर 1 2 3 तपाईँले यो गर्नुहोस्, राज्य यहाँ छ भनेर कसरी भन्न सक्नुहुन्छ? कहाँ छ राज्य? जस्ता युवा साथीहरूलाई म के अनुरोध गर्छु भने यहाँहरू राष्ट्रिय युवा परिषदको कार्यालय भक्तपुरमा पुग्नुहोस्। हाम्रो राष्ट्रिय युवा परिषद मार्फत युवा परामर्श तथा मार्गदर्शन कार्यक्रम सञ्चालित छ। त्यो कार्यक्रमबाट तपाईँसँग के योग्यता छ, तपाईँसँग के सिप छ, के रुचि छ, तपाईँको अहिलेको अवस्था के छ, तपाईँ कसरी काम गर्न चाहनुहुन्छ, त्यसका आधारमा उपयुक्त सुझाव सल्लाह र तपाईँलाई तालिम चाहिन्छ भने पनि त्यो तालिमको व्यवस्थादेखि लिएर तपाईँ केही पेसा व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने तपाईँ पेसा व्यवसाय सञ्चालन गर्नका लागि तपाईँसँगको अवस्था के छ, आर्थिक अवस्था के छ, पुँजीको अवस्था के छ, यदि तपाईँमा पुँजीको समस्या छ भने त्यो तपाईँलाई राज्यको तर्फबाट तपाईँले सञ्चालन गर्न चाहेको पेसा व्यवसायमा एउटा पुँजीको प्रबन्ध
राज्यको कुन निकायबाट हुन सक्छ, कुन प्रक्रियाबाट जान सकिन्छ भन्ने लगायतका तमाम विषयहरू तपाईँले राष्ट्रिय युवा परिषदको कार्यालय मार्फत तपाईँले युवा परामर्श सेवा प्राप्त गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। हस्, एकदमै धन्यवाद। अब अलिकति मन्त्रीज्यू, हामी युवाभित्र पनि अलिक पछाडि पारेका र पारिएका युवाहरूको कुरा गरौँ। विशेष गरी तपाईँले सुरुमा पनि अलिकति जोड्न खोज्नु भएको थियो, जुन श्रम गर्ने दलित समुदायका युवाहरू, सिप भएका युवाहरू, सीमान्तकृत समुदायका युवाहरू, युवाभित्र पनि यो 40% जनसङ्ख्याभित्र पनि एउटा ठुलो जमात चाहिँ सीमान्तकृत अल्पसङ्ख्यक युवा समुदायका छन् र सँगसँगै हाम्रो सामाजिक संरचनामा हेपिएका, दबाइएका र दलित भनिएका युवाहरू छन्। उहाँहरूलाई लक्षित गरेर विशेष कार्यक्रमहरू के छन्? हो, अब विगत मैले अघि पनि चर्चा गर्न खोज्दै थिएँ, नेपाली समाजको हाम्रो अलिकति विगततर्फ फर्केर हामी हेऱ्यौँ भने एउटा श्रम गर्नेलाई अपमान गर्ने, घृणा गर्ने, श्रमिकहरूको अवहेलना गर्ने, अझ श्रम गरेर खाने मान्छेलाई अझ तल्लो जाति भनेर चाहिँ दरकरार गर्ने जुन परम्पराले गर्दा नेपाली समाज पछाडि पर्यो। एउटा प्रकृतिले दिएका प्रतिभाहरू पनि पछाडि पर्ने परिस्थिति भयो। आज हामी देख्छौँ समाजमा प्राविधिक क्षेत्रका कामहरू आज गर्नेलाई हामी जो इन्जिनियर भन्छौँ, अब आजको प्राविधिक क्षेत्रको काम गर्ने इन्जिनियरहरूले गर्ने काम हिजोको समाजमा चाहिँ एउटा कथित तल्लो जाति भनिएका दलित समुदायका मान्छेहरूले समाजको यो आवश्यकतालाई परिपूर्ति गरेका थिए, जसले त्यो समाजलाई योगदान गर्यो, राष्ट्रलाई योगदान गर्यो। त्यस्ता सिपका धनी, कलाका धनी, श्रमका धनी, प्रतिभाका धनीहरूलाई समाजले एउटा तल्लो जातको भनेर, अछुत भनेर अपमान र घृणा गर्यो, जसका कारण श्रम गर्ने मान्छे अपमानित भएकै कारण आज श्रमप्रति आकर्षण भएन। युवाहरू श्रम गर्नलाई लजाउनु पर्ने परिस्थिति भएका कारण आज नेपाली समाज एउटा प्रकृतिले यति धेरै प्राकृतिक स्रोत सम्पदाले समृद्ध भएर पनि आज समृद्ध धनी देश, आज हामी एउटा गरिबीको रेखामा नै छौँ। यो एउटा दुर्भाग्यपूर्ण स्थिति छ। त्यस हिसाबले पनि हामीले त्यस्ता श्रमजीवीहरूलाई, प्रतिभाका धनी, कला श्रमका धनीहरू, जो परम्परागत सिपहरू जोसँग छ, जो हिजोदेखि नै राज्यको यो सामाजिक व्यवस्था, यो जाति व्यवस्थाका कारण जुन हिसाबले एउटा बहिष्करणमा परे, पछाडि पारिए, त्यस्ता तबकाहरूलाई पनि विकासको मूल प्रवाहमा नल्याएसम्म हामीले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दैन। अब हामीले जुन मूल प्रवाहमा ल्याउन के गरिरहेछौँ, मन्त्रीज्यूले आफूले गरेका कार्यक्रमहरूतिरै केन्द्रित जाउँ न। मूल प्रवाहमा ल्याउने सन्दर्भमा नै जो अहिले राज्यको तर्फबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। अघि मैले चर्चा गरेँ, प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा उद्यम कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम लगायत विभिन्न मन्त्रालयबाट युवा लक्षित र विशेष गरी महिला लक्षित, विपन्न समुदाय लक्षित, यो परम्परागत सिप विकासको संरक्षण र जगेर्ना गर्नका निम्ति लक्षित कार्यक्रमहरू, एउटा प्राविधिक र व्यावसायिक सिप विकास र तालिम लक्षित कार्यक्रम लगायतका कार्यक्रमहरू सरकारले, राज्यले विभिन्न मन्त्रालय मार्फत यी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कतिपय कृषि मन्त्रालयमा छन्, कतिपय उद्योग मन्त्रालयमा छन्। यस्ता कार्यक्रमहरूबाट लाभान्वित भएर आफूमा भएका क्षमता, सिप र रुचि अनुरूप यी कार्यक्रमबाट लाभान्वित हुनका लागि म अनुरोध गर्न चाहन्छु। हस् मन्त्रीज्यू, केही प्रश्नहरू छन्, म सरस्वती लिन्छु। समय एकदमै छोटो छ हामीसँग। फोनमा आउनुहुनेहरूले आफ्नो प्रश्न राखिदिन सक्नुहुन्छ। हामी समयको कारणले पुरा उत्तर दिन सक्छौँ सक्दैनौँ म सुनिश्चित छैन। समुद्र नेउपानेजी बालाजुबाट हुनुहुन्छ। समुद्रजी, नमस्ते। तपाईँको केही कुरा छ, विचार छ भने राखिदिनु छोटकरीमा, एकदमै समय कम। मेरो दुईवटा प्रश्न छन् मन्त्रीजी, र पनि धेरै गर्ने थिएँ, सर पढेर सुनाउँछु है। हजुर, प्रश्नहरू छन्। मन्त्रीजी नमस्ते। हजुर नमस्कार। हजुर, म विज्ञानको विद्यार्थी हुँ। मैले क्लिभल्यान्ड युनिभर्सिटीमै केमिस्ट्रीमा रिसर्च भनेर पढिरहेको छु। हजुर,
केमिस्ट्री पढिरहेको छु। अनि मैले यहाँ अब जस्तै तपाईँहरूले युवाका लागि धेरै नै अघि मैले सुरुमा रेडियोमा सुने धेरै नै शीर्षकहरूमा प्रयोग गर्न सक्ने योजनाहरू सुनाउनु भयो। तपाईँ नीति निर्माणमा बसेर काम गर्ने बेलामा जस्तै युवाहरूमा हुने जुन प्राकृतिक आवश्यकताहरू क्रमिक विकास हुँदै जाने हुँदा तिनीहरूको सबभन्दाको विषयमा किन सोच्नुहुन्न, उनीहरूको आवश्यकताहरूको विषयमा? अनि हामीले त्रिभुवन युनिभर्सिटीमा बसेर काम गर्दा धेरै नै समाजमा प्रयोग गर्न सकिने धेरै नै प्रडक्टहरू तयार गरेका हुन्छौँ कि, तर त्यसलाई व्यापारिक रूपमा नास्टद्वारा अरू संस्थाहरूद्वारा कुनै योजनाद्वारा त्यसलाई प्रयोगमा ल्याएर व्यापारीकरण गर्ने, बजारमा ल्याउने, हामीले प्रयोग गरेका बनाएका चिजहरूलाई किन प्रयोगमा ल्याउन सक्नुहुन्न? र हामीले अब यसरी तयार भइसकेको हामीहरू कहाँ जाने? विदेशमा गयो भने हामीले मान त पाउँछौँ, काम पनि पाउँछौँ, तर देशमै बसेर हामीले काम गर्न किन पाएन? हाम्रो एउटै विकल्प विज्ञानको विद्यार्थीको विकल्प भनेको भोलि गएर विद्यालयमा पढाउने मात्रै हो। हामीले यही फिल्डमा बसेर काम गर्न किन पाउँदैन? कहिले आउँछ हामी त्यसरी काम गर्न सक्छौँ? हामी धेरै नै चिजहरू प्रयोगमा गर्न सकिने चिजहरू बनाउन सक्छौँ, तर हामीलाई किन प्रयोग गर्दैन राज्यले? यस्तो किसिमको नीति कहिले बन्छ? हजुर, हस्, धन्यवाद समुद्रजी। अझ एउटा प्रश्न म भन्छु, एकदमै छोटकरी गरिदिनु, अरूलाई नि मौका दिनु। तपाईँहरूको कार्यक्रमले यो मन्त्रालयमा गर्ने कार्यक्रमहरूले कुनै पनि त्यस्तो परिणामहरू कार्यक्रम राम्रा छन् तर परिणाम नदिँदाखेरि पनि यी कार्यक्रमका गणितीय पक्षहरूलाई तपाईँहरूले किन पुनरावलोकन गरिदिनुहुन्न? हस्, धन्यवाद। हस्, धन्यवाद। अभिलाषी खड्गाजी हेटौँडाबाट हुनुहुन्छ हामीसँग। अभिलाषीजी। हजुर, रेडियो पत्रकार अभिलाषी मन्त्रीज्यूलाई नमस्कार। हजुर, नमस्कार सर। मेरो चाहिँ एउटा विचार छ। हजुर, यो के भनेदेखि तपाईँहरू यो अहिले सरकारले चाहिँ फ्री भिसा फ्री टिकट भनेर देशका युवा शक्तिहरूलाई चाहिँ जम्मै खाँडीतिर श्रम बेचेर रेमिटेन्सले देश चलाउनुहुन्छ र रेमिटेन्स आउँछ भनेर तपाईँहरू पुरा युवाहरूलाई चाहिँ फ्री भिसा फ्री टिकट भनेर दिनुहुन्छ। आफ्नो युवा शक्तिलाई आफ्नो देशमा ग्यारेन्टी दिइसकेपछि तब आउँछ मनोरञ्जन र खेलकुदका गतिविधिहरू, होइन र? त्यही भएर यो चाहिँ तपाईँहरूले युवा दिवस मनाउनु बेकार छ। मलाई त कुनै 5 स्टारमा गएर तपाईँहरूले बजेट बचाउनुहुन्छ त्यो नास्ता पानी गरेर। मेरो चाहिँ विचार तपाईँहरूले पहिला चाहिँ आफ्नै देशमा। हजुर, फोन काटियो उहाँको। हेमनाथ गौतम नवलपरासीबाट हुनुहुन्छ। हेमनाथजी तपाईँ सुन्दै हुनुहुन्छ? हजुर, आफ्नो कुरा राखिदिनुहोस् न। रेडियो सुन्नतिर नलागि कुरा राखिहाल्नुहोस्। मेरो कुरा के भन्दाखेरि सर, तपाईँको चाहिँ नि अब सरकारले चाहिँ नि नीति बनाउँछ, युवाहरूलाई चाहिँ नि विदेश जान पर्दैन, 5% लोन जति निकाल्ने नि हुन्छ, व्यवसाय गर्न यो गर्नु ऊ गर्नु भनेर तपाईँको चाहिँ 36वटा आँकडा चाहिँ सरकारले निकाल्छ, नियम बनाउँछ। तर तपाईँको चाहिँ नि जब युवा चाहिँ नि तपाईँको चाहिँ ब्याङ्कमा जान्छन्, कता जान्छन्, उनीहरूलाई चाहिँ यो ल्याउनु अरे, तिमीहरूले ऊ ल्याउनु अरे, तपाईँको पहिला तपाईँको कमिसन चाहियो, सबै तल्ला माथिसम्म तपाईँ यो भएन ऊ भएन भने तपाईँको कामै हुन्न। यस्तो भ्रष्टाचारी चारैतिर फैलिए के गरेर काम हुन्छ सर? ल भन्नु त। हजुर, हस्, धन्यवाद। त्यसै गरी हामीसँग केही प्रश्नहरू छन् मन्त्रीज्यू, सोसल मिडिया फेसबुकमा पनि आएका। एकजना योगेश महतो थारूले भन्नुभएको छ, युवा लक्षित त भनिन्छ तर कार्यमा केही पनि हुँदैन। अहिले म साउदीमा छु, मसँग चाहिँ राम्रो मेरो कमाइ छ, म आफ्नो देशमा आएर केही गर्न चाहन्छु तर देश र नेताले हामीलाई बोलाउँदैन भन्ने खालका कुरा छन्। त्यसै गरी सुलोचना पञ्चकोटीजीले पनि फेसबुकमा लेख्नु भएको छ, अलिकति यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जे जति नाराहरू आइरहेका छन् युवालाई चाहिँ सहभागिता गराउने, यसको लागि नेपालले के गरिरहेछ भन्ने कुरा यसमा हामीले छलफल गरि नै सकेका छौँ। अब यी सबै कुरालाई जोडेर चाहिँ मन्त्रीज्यू अलिकति छलफल गरौँ न। आक्रोश, गुनासा, समस्या धेरै छन्। कसरी तपाईँहरूले काम गर्नुहुन्छ, कसरी गरिरहनु भएको छ, कसरी गर्नुपर्छ? अहिले हाम्रा युवा साथीहरूले जे जति जिज्ञासाहरू राख्नु भएको छ, जे गुनासोहरू गर्नुभएको छ, यो कुराबाट पनि देखिन्छ कि हाम्रा अगाडि कति धेरै चुनौतीहरू छन्। जबसम्म हाम्रा समाजमा भएका यी समस्याहरू, यी गुनासोहरू, यी चुनौतीहरूलाई हामीले सम्बोधन गर्न सक्दैनौँ, तबसम्म युवाहरूलाई एउटा उत्साहित बनाउन सक्दैनौँ। जबसम्म युवाहरू उत्साहित हुँदैनन् तबसम्म हामीले खोजेको
प्रगति र उपलब्धि हामीले हासिल गर्न सक्दैनौँ। त्यस हिसाबले पनि यी कुराहरूलाई राज्यको तर्फबाट सरकारको तर्फबाट सम्बोधन गर्न जरुरी छ भन्ने कुरा हामीले महसुस गर्छौँ र सँगसँगै अहिले साथीहरूले राखेका कुराहरूलाई सुझावको रूपमा ग्रहण गर्दै भोलिका दिनमा कसरी यसलाई कार्यक्रमभित्र पार्ने, योजनाभित्र पार्ने भन्ने कुरामा पनि गम्भीरताका साथ मैले ध्यान दिने त्यो वचन म साथीहरूलाई दिन चाहन्छु। र विशेष गरी हाम्रो नेउपानेजीले विज्ञान क्षेत्रको जुन कुरा गर्नुभएको छ, कतिपय अवस्थामा हामी सबैलाई अवगत नै छ, हामी पछाडि छौँ भन्दा बित्तिकै विज्ञानको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा पनि हामी पछाडि छौँ, हाम्रो देश पछाडि छ। यो क्षेत्रको विकासका निम्ति राज्यको तर्फबाट हामीले गर्नुपर्ने धेरै कुराहरू गर्न बाँकी छ, ती हाम्रो अगाडि चुनौती हुन् भन्ने कुरालाई मध्यनजर गर्दै नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। फेरि पनि अहिले यहाँले उठाएका विषयहरू युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदबाट हामी कति ध्यान दिन सक्छौँ, सँगसँगै एउटा शिक्षा विज्ञान र प्रविधि मन्त्रालयसँग पनि यो जोडिएको विषय छ। विज्ञान प्रविधिको सन्दर्भ त्यो सरकारी मन्त्रालयबाट पनि कति ध्यान दिन सक्छौँ भन्ने सन्दर्भमा पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। फेरि पनि म युवा साथीहरूलाई के जोड गर्न चाहन्छु भने हामी नकारात्मक नबनौँ, निराश नहौँ। आज हाम्रो अगाडि जे समस्या छन्, जे चुनौतीहरू छन्, हामी नेपालीहरूले नै मिलेर हामीले यसको समस्याको समाधान गर्नु हो। आज देशका अन्तर्राष्ट्रिय विदेशतर्फ हामी फर्केर हेऱ्यौँ भने पनि जति विकसित देशहरू आज विकासका हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ, एउटा विकसित राष्ट्रको पहिचान उहाँहरूले प्राप्त गर्नुभएको छ। ती देशहरू विकसित हुनका पृष्ठभूमिमा कोही विदेशी गएर त्यो देश विकास गरिदिएको होइन, त्यही देशमा भएका राजनीतिक शक्तिहरू, त्यही देशका जनताहरूको एउटा साझा उद्देश्य, साझा सामूहिक अभियान लिएर एकताबद्ध प्रयासबाट नै ती देशहरू आज विकासका हिसाबले अगाडि आएका हुन्। आज हाम्रो देशमा जे समस्या छ, हाम्रो अगाडि जे चुनौतीहरू छन्, हामी नेपालीहरू, त्यसमा पनि हामी युवाहरू मिलेर नै हाम्रो देशलाई समृद्ध बनाउने हो, आजका चुनौतीहरूलाई हामीले सम्बोधन गर्ने हो। त्यसकारण हामी निराश नभइकन एउटा सकारात्मक सोचका साथ हामी अगाडि बढौँ भन्ने कुरा म साथीहरूलाई आह्वान गर्न चाहन्छु। र विशेष गरी जो हाम्रो विदेशबाट पनि एकजना युवा साथीले जुन जिज्ञासा राख्नु भएको छ, विदेशमा भएका हाम्रा युवा साथीहरूले प्राप्त गरेका जो विदेशमा बसेर काम गर्दाका अनुभवहरू, सिपहरू, अनि विदेशमा बसेर उहाँले आर्जन गरेको पुँजीलाई कसरी एउटा देश निर्माणमा सदुपयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले सरकारको तर्फबाट विदेशबाट फर्केका युवाहरूलाई एउटा उद्यमशीलतामा कसरी जोड्न सकिन्छ, उहाँहरूको ज्ञान, सिप र पुँजीलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने हिसाबले पनि जो राष्ट्रिय युवा परिषदबाट नै हामीले जो विदेशबाट फर्केर आएका युवाहरूलाई उहाँहरूलाई एउटा सहुलियत ब्याज दरमा कर्जा दिएर त्यो हिसाबले उहाँहरूलाई उहाँहरूको अनुभव, सिप र पुँजीको सदुपयोग गर्ने हिसाबले पनि त्यो कार्यक्रम रहेको छ। स्वाभाविक कार्यक्रमबाट नै आकर्षित गर्ने हो हाम्रा विदेशमा रहेका युवाहरूलाई। कार्यक्रमले आकर्षित गर्यो भने स्वाभाविक ती युवाहरू स्वदेश फर्केर आफ्ना पेसा व्यवसाय र उद्यममा उहाँहरू लाग्नुहुन्छ। व्यक्तिगत रूपमा तपाईँ स्वदेश फर्कनुहोस् भन्ने कुरा त्यो व्यावहारिक पनि हुँदैन। राज्यको एउटा नीति र कार्यक्रमले नै हाम्रा विदेशमा भएका युवाहरूलाई आकर्षित गर्ने हो भन्ने हिसाबले नै सरकारले त्यस हिसाबले कार्यक्रम आयोजना गरेको छ। यो हिसाबले नै अगाडि बढ्नका लागि म सबै युवा साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यू, एक दुईवटा प्रश्न मसँग अरू पनि छन्। यो जुन सहुलियतमा ऋण पाइन्छ, स्वरोजगार हुनको लागि राष्ट्रिय युवा परिषदले पनि
चाहिँ सहयोग गर्छ भनेर यहाँले अघिदेखि भनिरहनु भएको छ। तर यो अन्तर सरकारी निकाय बीचको समन्वयको अभावलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? जहाँ चाहिँ जुन तपाईँको मन्त्रालयले अथवा अर्थ मन्त्रालयले एउटा कार्यक्रम बनाउँछ, यो किसिमले ऋण दिने, यहाँ चाहिँ सहुलियतमा पाइन्छ अथवा ब्याज नलिने, यी सबै कुराहरू भन्छ। तर जब जुन हामी लागू गर्ने प्रक्रियामा पुग्छौँ, धेरै खालका झन्झटहरू आउँछ, जसले चाहिँ युवाहरूलाई अथवा जो रोजगार गर्न खोज्छ उसलाई हतोत्साही बनाउँछ। हो अघि हो, एकजना यो अन्तर समन्वय चाहिँ सरकारी निकाय बीचको यो चुनौती हो जस्तो लाग्छ मलाई। तपाईँ के भन्नुहुन्छ? हो, अघि एकजना युवा साथीले पनि यो कुरा राख्दै हुन्थ्यो। यो सरकारको तर्फबाट यी कार्यक्रम छ भनेर आउँछन्, लोन पाइन्छ भन्ने कुरा आउँछ, तर ब्याङ्कमा गयो अनि यो पुगेन ऊ पुगेन, यो त्यो लगायतका कुरा अघि एकजना युवा साथीले राख्नु भएको थियो। यो कुरालाई हेरेर नै यस्ता युवाहरूका यस्ता गुनासाहरू जो हामीसँग आएर नै हामीले राष्ट्रिय युवा परिषद मार्फत यस्ता खालका यो प्रकृतिका समस्याहरूलाई सम्बोधन गर्नका लागि देखिएका यस्ता गलत प्रवृत्तिलाई कसरी निवारण गर्न सकिन्छ भन्ने हिसाबले नै यस्ता उद्यमी बन्न चाहने युवाहरूलाई जो सहुलियत ब्याज दरमा सरकारले अगाडि सारेका कार्यक्रमहरू मार्फत विभिन्न ब्याङ्कबाट लोन लिन चाहने युवाहरूलाई एउटा सहजीकरण गर्नका लागि राष्ट्रिय युवा परिषदले त्यो सहजीकरण गरिरहेको छ। त्यसकारण जो युवाहरूलाई यस्तो समस्या परेको छ, तपाईँहरूले राष्ट्रिय युवा परिषदमा सम्पर्क गर्नुहोस् र कतिपय अवस्थामा गलत तरिकाबाट कुनै सरकारी कार्यालय वा कुनै ब्याङ्कहरूबाट गलत तरिकाबाट हाम्रा युवाहरूलाई हतोत्साहित बनाउने काम भएको छ भने पनि यहाँहरूले लिखित रूपमा उजुर गर्नुहोस्। हामी उहाँहरूलाई कानुनी दायरामा एउटा कारबाहीको दायरामा ल्याउने हिसाबले पनि सरकारले निर्ममतापूर्वक कदम चाल्ने कुरा पनि म यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। स्वाभाविक रूपमा कतिपय अवस्थामा अहिले हाम्रो अगाडि एउटा सुशासनको पनि चुनौतीहरू छ। हामीले अब सुशासनका पार्टका हिसाबले पनि एउटा समाजलाई कसरी व्यवस्थित गर्ने यो दिशातर्फ पनि हामी युवाहरूले ध्यान दिनुपर्ने आजको आवश्यकता छ। त्यो महसुस गरेर नै अघि मैले भने सामाजिक जागरण, रूपान्तरण र समृद्धिका लागि युवा परिचालन अभियान अन्तर्गत सुशासन प्रवर्धनमा युवा कार्यक्रम पनि हामीले राखेका छौँ। त्यस हिसाबले समाजमा सुशासन कायम गर्नका लागि, राज्यमा सुशासन कायम गर्नका लागि पनि तपाईँ हामी जस्ता युवाहरूले ध्यान दिनुपर्छ। देखिएका विकृतिहरूलाई अन्त्य गर्नका लागि, भ्रष्टाचारहरूलाई निर्मूलन गर्नका लागि, जो सेवाग्राहीलाई एउटा झन्झट र हैरानी दिने कहीँ त्यस्तो खालको प्रवृत्ति छ भने पनि त्यसलाई निरुत्साहित गर्नका लागि हामी युवाहरूले सशक्त कदम उठाउनु पर्ने हुन्छ। यसको नेतृत्व गर्ने काम राष्ट्रिय युवा परिषदले गरिरहेको छ। यो कुराका निम्ति पनि सबै युवाहरूलाई हाटोमालो गर्नका लागि सशक्त रूपमा अगाडि बढ्नका लागि म आह्वान गर्न चाहन्छु। मन्त्रीज्यू, अब आफै तपाईँ एउटा चाहिँ लामो समयदेखि पछाडि पारिएको समुदायको प्रतिनिधि हुनुहुन्छ। हाम्रो सामाजिक संरचनासँग जुझ्दै यो नेतृत्वमा पुग्नु भएको छ र नेतृत्वमा पुगिसकेपछि हाम्रा जुन संरचनागत जे जति समस्याहरू छन् त्यसले पनि कार्यान्वयनमा अप्ठ्यारो पार्छ भनेर यहाँले स्वीकारिसक्नु भएको छ। तपाईँ आफैलाई कति सजिलो छ यो भूमिका निभाउन, यो जिम्मेवारी निभाउन र यी समग्र युवाहरूको यो गुनासो, यो आक्रोश, यो अवस्थालाई सम्बोधन गर्न? हो, विशेष गरी नेपाली समाज एउटा हिन्दू धर्म संस्कृतिमा आधारित जो वर्ण व्यवस्थामा आधारित जुन जाति व्यवस्था छ, यो जाति व्यवस्थामा निर्माण भएको सामन्ती राज्य व्यवस्था, निरङ्कुश एकात्मक सामन्ती राज्य व्यवस्थाका कतिपय सामन्ती चिन्तन, सामन्ती प्रवृत्ति, तदनुरूपका जुन सामन्ती संस्कृतिका कारणले पनि नेपाली समाज पछाडि परेको हो भन्ने कुरामा अब सायद कसैको दुईमत छैन। अब यो हिसाबले अब जुन सामन्ती संस्कृतिका जुन शोषण र विभेदकारी नीति र व्यवहार जाति व्यवस्थाले पारेको जुन दुष्प्रभाव छ, यो कारणले अघि पनि हामीले चर्चा गर्यौं, यसले श्रमको कदर गरेन, सिपको कदर गरेन,
प्रतिभाको कदर गरेन भनेर हामीले अगाडिदेखि नै हामीले धेरै चर्चा गऱ्यौँ। एउटा मूल्य मान्यताको कदर गरेन, एउटा मानवीय आत्मसम्मान, जो मान्छेको एउटा मानवीय आत्मसम्मानको कदर गरेन, एउटा मान्छेलाई उपेक्षा, घृणा, तिरस्कार गर्ने यो खालको व्यवहार र प्रवृत्तिबाट समाज ग्रसित छ। एउटा प्रतिभाहरू प्रस्फुटन हुन पाएनन्, जसका कारण समाज पछाडि पर्यो। समाज पछाडि परिरहँदा सिङ्गो देश पछाडि पर्यो भन्ने कुरामा हामी सबैको एउटा स्वीकारोक्तिको विषय भइ नै सकेको छ। फेरि पनि यस्ता विषयहरूलाई जो अहिले हामीले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधानले जे व्यवस्थाहरू गरेको छ, जो सामाजिक न्यायमा आधारित, आर्थिक समानतामा आधारित एउटा समतामूलक समाज निर्माण गर्ने, त्यस हिसाबले नेपाली समाजको सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरण गर्ने जुन गन्तव्य, जुन लक्ष्य संविधानले लिएको छ, तदनुरूप समाजलाई रूपान्तरण गर्ने दिशातर्फ हामी अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय समाजका यस्ता खालका विकृत जुन व्यवहार चुनौतीहरू छन्, अब यसलाई सामना गर्दै हामी अगाडि बढ्नुपर्छ र पछाडि परेका, पछाडि पारिएका वर्ग समुदायलाई कसरी हामीले मूल प्रभावमा ल्याउन सकिन्छ भन्ने हिसाबले हामी सबैले सकारात्मक भएर सोच्यौँ भने मात्रै हामीले देशको विकास गर्न सक्छौँ। देशले समृद्धि हासिल गर्दा एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको मात्रै विकास नभएर हामी सबै नेपालीहरूको समृद्धि हुन्छ। यो भावका साथ हामी अगाडि बढ्न सक्दा हामी सबैको प्रगति र समृद्धि हुन्छ भन्ने कुरामा राख्न चाहन्छु। यहाँलाई सजिलो छ भनेपछि काम गर्नलाई अहिले सहज किसिमले काम गरिरहनु भएको छ। स्वाभाविक असहजता, प्रतिकूलताहरू हुन्छन्। हरेक क्षेत्रमा देखिने यस्ता असहजता, प्रतिकूलताहरूलाई सामना गर्दै अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ। अब कार्यक्रमको हामी अन्तिममा छौँ। आज अलिकति लामो छलफल गरेँ मैले अरू दिन भन्दा, किनभने यो युवाका मुद्दा र युवाभित्र पनि विभिन्न किसिमको जुन वर्गीकरण विभेद छ तिनको मुद्दामा छलफल गर्दाखेरि हामी निर्धारित समयभन्दा अलिकति लामो भयो कार्यक्रम। अन्तिममा एकदमै छोटकरीमा तपाईँले केही भन्नुपर्ने कुरा, मैले नसोधेका कुरा, तपाईँलाई भन्न मन लागेका कुराहरू छन्? विशेष गरी यो आजको सन्दर्भमा जो हामी अहिले हिजो मात्रै अन्तर्राष्ट्रिय युवा दिवस हामी मनाइरहेका छौँ, म सबै युवा साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। म युवा साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने अहिले विकास र समृद्धि यो अहिले राष्ट्रिय एउटा आकाङ्क्षा हो, हामी सबै नेपालीहरूको चाहना हो। हामी युवाहरू एउटा सकारात्मक सोचका साथ, केही गर्ने भावनाका साथ हामी अगाडि बढौँ। स्वाभाविक हरेक कदममा प्रतिकूलताहरू, चुनौतीहरू छन् नै। ती चुनौतीहरूलाई दृढतापूर्वक सामना गर्दै अगाडि बढौँ र एउटा समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने दिशातर्फ एउटा सचेत र जिम्मेवार नागरिक हैसियतले हामीले योगदान, राष्ट्र निर्माणमा योगदान पुर्याउँ। म सम्पूर्ण युवाहरूलाई यही अनुरोध र आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद मन्त्रीज्यू। नेपाल चौतारीमा समय दिनुभयो र आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। यो अवसरका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर, नेपाल चौतारीमा आज हामीले युवाका समग्र मुद्दाहरू, युवाभित्र पनि सीमान्तकृत दलित समुदायका युवाका सवालहरूलाई लक्षित गर्नलाई सरकारले के कति कार्यक्रमहरू गरिरहेको छ, कसरी गर्दैछ, चुनौतीहरू के छन् र युवाका गुनासाहरू कसरी सम्बोधन हुँदैछन् भन्ने विषयमा युवा तथा खेलकुद मन्त्री माननीय जगत बहादुर विश्वकर्मासँग कुराकानी गर्यौँ। आजको नेपाल चौतारी उत्पादनमा आर्थिक सहयोग गर्ने क्रिस्चियन एडलाई धन्यवाद दिँदै समता फाउन्डेसन र एन्टेना फाउन्डेसन नेपालको संयुक्त प्रस्तुति आजको नेपाल चौतारी यहीँ सक्छु। यहाँको दिन शुभ रहोस्। उत्पादन समूहका सबै सहकर्मी सहित म विनय पनि बिदा हुन्छु। नमस्कार।